नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। 2068 सालको जनगणना बताउँछ नेपालमा 18 देखि 40 वर्ष उमेर समूहका करिब 1 करोड़ 10 लाख युवा छन्। यसको अर्थ हो नेपालमा अहिले युवाको बाहुल्य छ र यस्तो समयलाई देश विकास र उन्नतिका लागि अत्यन्त उर्वर समय मानिन्छ। तर पनि देशबाट दिनहुँ सयौंको संख्यामा नेपाली श्रम बजारमा विदेशिन्छन् बिना सिप। यो भने दुर्भाग्य हो। केन्द्रीय तथ्याङ्क विभागको आँकडा छ हरेक वर्ष 5 लाख युवा श्रम बजारमा प्रवेश गर्छन्, तर तिनलाई मुलुकमा कुनै अवसर छैन। भइहाले पनि अत्यन्त कम छ। देश विकासको मेरुदण्ड मानिने युवाका लागि सरकारले समय समयमा कार्यक्रम त राख्छ, तर त्यसले ठोस उपलब्धि दिन भने सकिरहेको छैन। विभिन्न मन्त्रालय अन्तर्गत सरकारले बजेटहरू विनियोजन गरे पनि सरकारी लगानी प्रतिफल उन्मुख हुन सकिरहेको छैन। किन? युवा खाडी लगायतका देशमा न्यूनतम सुविधामा रगत पसिना बगाइरहने, यहाँ भने सरकार र गैर सरकारी संस्थाको अरबौंको बजेट सिद्धिने, यस्तो किन हुन्छ? युवालाई स्वदेशमै रोजगारीको अवसर सृजना गर्न कसले के गर्नुपर्छ? आज यिनै विषयमा कुराकानी गर्नेछौं र कुराकानीका लागि हामीसँग हुनुहुन्छ युवा तथा खेलकुद मन्त्रालयका सहसचिव तेजराज पाण्डे। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा। धन्यवाद। पहिला मलाई बताइदिनुहोस्, युवा तथा खेलकुद मन्त्रालयमा बजेट कति छ? युवा तथा खेलकुद मन्त्रालयमा युवा र खेलकुद समेत गरिकन झन्नै हामीसँग 2.25 अरब बजेट छ, रेगुलर बजेट अहिले। तपाईहरुले चालु खर्च कति गर्नुहुन्छ? अरु रकम तपाईहरुको फ्रीज हुने त्यस्तो के हुन्छ कि सबै कार्य योजनाहरुमा फ्रीज पनि हुन्छ, किनभने त्यो आर्थिक नियमअनुसार मात्रै खर्च गर्न पाउने हो। त्यसकारणले पुँजीगत र चालु दुईटै खर्च गर्दाखेरि पुँजीगत खर्च अहिलेसम्मको अवस्थामा फ्रीज भइरहेको अवस्था छ, काम सम्पन्न हुन सकेको अवस्था छैन। तर श्रम बजारमा 5 लाख युवाहरू हरेक वर्ष तयार हुन्छन्। उनीहरूलाई स्वदेशमै रोक्ने सरकारसँग कुनै योजना छैन। तपाईहरु बजेट फ्रीज गरिरहनु भएको छ। युवा तथा खेलकुद मन्त्रालय मात्रै होइन, युवाका नाममा धेरै मन्त्रालयले कार्यक्रम गर्ने भनेर बजेटहरू पनि लिएका हुन्छन्, विनियोजन गरेका हुन्छन्। त्यो बजेट कहाँ जान्छ होला? वास्तवमा तपाईले भन्नुभएको कुरो सही हो। श्रम बजारमा वार्षिक रूपले 5 लाख युवाहरू कुनै न कुनै रूपले आइरहेको छ र 90% चाहिँ सिप नबोकिकनै विदेश एकदम र यो युवाको इस्यु भनेको यो अलिकति क्रस कटिङ इस्यु भएको हुनाले नेपाल सरकारका विभिन्न निकायबाट युवाकै नाममा विनियोजन भइरहेछ, खर्च भइरहेको छ, तर यथार्थमा त्यसको आउटपुट चाहिँ देखिएको अवस्था छैन। अहिलेको परिस्थिति यो यथार्थ हो। त अब हामी युवा तथा खेलकुद मन्त्रालय एक हिसाबले भन्ने नि कान्छो मन्त्रालय हो। कान्छो मन्त्रालय हुँदामै हामीले सुख पाउँदैनौँ। हामीले केही गर्नुपर्छ र युवाहरूका लागि मन्त्रालयले अहिले चाहिँ यो अहिलेको अवस्थामा चाहिँ हामी अलिकति युवाहरूलाई यहाँले भन्नुभएको जस्तै सिपयुक्त युवा बनाउनका लागि अलिकति स्किल ओरिएन्टेड कार्यक्रममा हामी बढी फोकस छौं, न कि हामी गोष्ठी र सेमिनारमा मात्रै हामी छैनौं। तपाईले यसो भनिरहँदा सिप वृद्धि गर्ने भनेर सरकारी कोषबाट पनि गैर सरकारी कोषबाट पनि वार्षिक अरब करोड मात्र हैन अरबौंको बजेट सिद्धिरहेको छ। तर पनि 90% नेपाली युवा सिप नबोकिकनै डरलाग्दा कामहरू, अझ 3D भन्छन् हैन, डेन्जरस डिफिकल्ट डर्टी, त्यस्तो काम गर्नका लागि बाध्य छन्। हाम्रो यहाँ पैसा सकिरहने अनि युवाहरू चाहिँ हातमा सिप नबोकिकन अन्धाधुन्द खाडी मुलुकमा न्यूनतम सुविधामा काम गर्न जाने, यो त मिलेन नि हैन? एकदम यहाँले भनेको कुरो एकदम ठिक हो। हामी त्यसमा एकदम सचेत छौं र यसैलाई गर्नका लागि भर्खरै हामीले युवाहरूलाई उद्यमशील बनाउनु पर्छ। युवाहरूलाई उद्यमशील बनाउनका लागि केही न केही तालिमको हामीले दिनुपर्छ। त्यो तालिम भनेको फुलको स्किल होस्, फुल स्किल होस्। त्यो हिसाबले हामीले एउटा चाहिँ युवा उद्यमशील तालिम केन्द्रका रूपमा एउटा स्थापना गर्नका लागि कार्य अगाडि बढाइरहेको अवस्था हो अहिलेको। र मलाई लाग्छ यसले मूर्त रूप लियो भने नेपाली युवाहरूले एकीकृत रूपले, यहाँले नेपालमा मलाई लाग्छ 8 वटा कि 10 वटा त तालिम निकायहरू छन् र ती तालिम निकायहरूले कति तालिम दियो त्यसको आँकडा पनि छैन र त्यसको इम्प्याक्ट के परेको छ, इम्प्याक्ट स्टडी पनि भएको अवस्था छैन। तपाई के भनिरहनु भएको छ भन्दा युवाका नाममा जस्तो स्वास्थ्य मन्त्रालयले, कृषि मन्त्रालयले, शिक्षा मन्त्रालयले पनि सिटिभिटीको थ्रुबाट, महिला मन्त्रालयले, अनेकन मन्त्रालयले काम गरिरहेछन् र ती चाहिँ
एकद्वारबाट आउनु पर्यो। अब युवा तथा खेलकुद मन्त्रालयले मात्रै सञ्चालन गर्नु पर्यो, त्यो भयो भने प्रभावकारी हुन्छ। मात्रै भन्नुभन्दा एकीकृत इन्टिग्रेटेड रूपले आउनु पर्यो, त्यो काउन्टिङमा आउनु पर्यो। हामीले युवाको लागि काउन्टिङमा नआए पनि तिनले त्यसरी रकम खर्च गरिरहेका छन्, कार्यक्रमहरू चलाइरहेका छन् भने युवाहरूले त लाभ पाउनु पर्ने हो नि त। एक्ज्याक्टली तपाईँले भनेको कुरोमा म पूर्ण सहमत छु। त्यसैले यहीँ र हाम्रो समस्या कहाँनिर हो त भन्दाखेरि खर्च भएको छ तालिमको नाममा, त्यो स्किलै दिने हो, केही न केही स्किल दिने हो, तर त्यो कति गयो भन्ने नि थाहा छैन, त्यसको प्रभाव के परिरहेको छ भन्ने कुरो नि हाम्रा निकायले हामीले त्यो गर्न सकेको अवस्था छैन। त्यसकारणले युवाको नाममा विनियोजन हुने बजेट र युवाको नाममा गरिने तालिमहरूको सन्दर्भमा यसलाई एकीकृत गर्नु पर्यो, कम्तीमा काउन्टिङमा आउनु पर्यो। वार्षिक रूपले हामीले तालिमका कार्यक्रम सञ्चालन गर्दाखेरि एक ठाउँमा ल है यो वर्षको यति भयो, यसको यो भयो, जब मार्केटमा यसले यति काम पायो भन्ने कुरो हुनु पर्यो भन्ने कुरो हाम्रो हो यो। तर तपाईले त्यसो भनिरहँदा नि इन्टिग्रेटेड रूपमा आउनु पर्यो, त्यो राम्रो पनि हो, इम्प्याक्ट पनि देखिन्थ्यो, डुप्लिकेसन हर्थ्यो विशेष जस्तो युवाको क्यापेसिटी बिल्डिङ गर्ने भनेर, युवालाई अलिकति सक्षम बनाउने, उनीहरूलाई आत्मनिर्भर बनाउने भनेर नजाने कति मन्त्रालयले कति पटक कार्यक्रमहरू गरिसके। सुन्नमा आए अनुसार त फरक फरक मन्त्रालयले गरेका कार्यक्रमहरूमा एउटै प्रशिक्षार्थीले 4-5वटा मन्त्रालयको कार्यक्रम पनि भ्याएको, त्यस्ता समाचारहरू पनि आइरहेका छन्। त्यो केही हदसम्म कम हुन्थ्यो होला। तर यही भनिरहँदा नि युवा तथा खेलकुद मन्त्रालयले गरेका काम कारबाहीहरू, उसका नीतिहरू चाहिँ एकदमै राजनीतिक रङले, राजनीतिक उद्देश्यबाट निर्देशित हुन्छन् भन्ने आक्षेप यो मन्त्रालयलाई लागिरहेको हुन्छ। राजनीतिक भर्ती केन्द्रकै रूपमा पनि यो मन्त्रालयलाई कतिले हेरिरहेका हुन्छन्। त्यस्तो हो? त्यो भयो भने त तपाईँहरूलाई यही यो सुरुकै क्यापेसिटी बिल्डिङ गर्नमै समस्या पर्ला फेरि। एकदम तपाईँले भनेको कुरो केही हदसम्म त्यो आक्षेपहरू हामीले नि सुनिरहेको अवस्थाको हो। अब यसमा के छ भन्नुहुन्छ भने नि एउटा पाटो भनेको खेलकुद हो, जुन युवासँगै प्रत्यक्ष सरोकारवाला हो। दोस्रो कुरो भनेको यो विशुद्ध युवा जसलाई तपाईँले तालिम दिएर त्यसले स्वदेशमा अथवा विदेशमा केही गरोस् र अलिकति त्यसको भनौँ न जीवनस्तर उठोस् भन्ने हिसाबले जुन हामी खोजिरहेका छौँ, यो दुईटा पाटो हो, एउटा विशुद्ध युवा, एउटा खेलकुद युवा। त अब यहाँले भनेको जस्तो अवस्था खेलकुदतिर अलिकति त्यो देखा पर्छ। हालाकि त्यहाँ पनि खेलकुद पनि इन्डिभिजुअलको स्किल र क्यापेसिटीको कुरो हो त्यहाँ पनि, होइन त। तर कस्तो भन्नुहुन्छ भने नि हामीले खोजेको आम युवा जसलाई म युवाका हिसाबले उ गर्दैछु, त्यो युवा भनेको वास्तवमा पोलिटिकल युवा पनि हो त्यो। किनभने हाम्रो त युवा त अब विभिन्न राजनीतिक विचारले नि त मन्त्रालयका काम र आफ्ना उद्देश्यहरू, तर हाम्रोमा यहाँलाई म एश्योर गराउँ, हाम्रोमा त्यो प्रभाव पार्न हामी दिने अवस्थामा दिँदैनौँ भनौँ न त्यसलाई। त अब यो कस्तो भने नि युवाहरू हाम्रो सजिलो छ होइन, सजिलो भने यसो हुन्छ कि हामीले काम गर्ने युवा तथा खेलकुद मन्त्रालयले काम गर्ने हाम्रो हातमुख भनेकै युवाहरू हो। त्यो युवा भनेको तपाईँले एउटा कुरो यथार्थ सबैले बुझिदिनुपर्छ, 90% युवाहरू कुनै न कुनै रूपले राजनैतिक विचार बोकेकै युवाहरू हुन्। त त्यो युवाहरूलाई हामीले बाइपास गर्न सक्दैनौँ, हामीले सहकार गर्नुपर्ने युवा त्यही हो। विचार, उसको आइडियोलोजी त हरेक नागरिकको स्वतन्त्रताको कुरा पनि भयो नि। उसका त्यो आइडियोलोजीले मन्त्रालयले लिने योजनाहरूमा, काम कारबाहीमा असर नपरोस् भन्ने मात्रै मेरो प्रश्न थियो। त्यसमा तपाईँ जानकार हुनुहुन्छ, ठिक छ। जस्तो वार्षिक रूपमा अघि यहाँले नै भन्नुभयो 5 लाखभन्दा बढी युवा श्रम बजारका लागि योग्य हुन्छन्, उनीहरू आउँछन्, तर तिनलाई रोक्ने हामीसँग कुनै योजना छैन। तपाईँले भनिरहनु भएको छ युवा उद्यमशीलता तालिमका लागि भनेर हामी अवधारणा बनाउँदैछौँ भनेर। आजको दिनमा यो त अवधारणा नै भयो। के गरिरहेको छ त युवा तथा खेलकुद मन्त्रालयले? यस्तो छ, युवा तथा खेलकुद मन्त्रालयले हामीले काम नगरेको अवस्था होइन। विगतमा हाम्रो विङ थिएन, यहाँलाई भनौँ हामीले उद्यमशीलताकै सन्दर्भमा युवा साझेदारी कार्यक्रम भनेर 75 जिल्लाको जिल्ला विकास समिति मार्फत हामीले कार्यक्रम सञ्चालन गरेको अवस्था थियो। यो विगत 4-5 वर्षदेखि कन्टिन्यू थियो। यो वर्षदेखि हाम्रो के भयो, राष्ट्रिय युवा परिषद गठन भयो। त्यसले पूर्णता पाइसकेपछि परिषदको केन्द्रीय कार्यालय छ र 75 जिल्लामा जिल्ला युवा समितिको कार्यालय छ, जसलाई हाम्रो निजामती कर्मचारीहरूले लिड गरेको अवस्था छ अहिले। र ती कर्मचारीहरूले लिड गरिसकेपछि स्वाभाविक रूपले यो वर्ष प्रारम्भिक वर्ष भएको हुनाले त्यति साह्रै कार्यक्रमहरू छैन, इनिसियल उसमा छ। तैपनि हामीले के गरेका छौँ भने युवाहरूलाई उद्यमी बनाउनका लागि 10 युवा एउटा समूह, यसलाई हामीले यसरी भन्ने गरेका छौँ, 1 वडा 10 युवा
एक समूह भनेर उ गरिरहेका छौँ। त यो कार्यक्रम भनेको अहिले त्यसको नोटिस निस्किसक्यो, हामीले प्रस्ताव आह्वान गरिसक्यौँ। आइडियल बसेको अवस्था होइन, तर विगतमा हामीसँग विङ थिएन, अन्य नेपाल सरकारका निकायसँग सहकार्य गरेर गएको अवस्था र अहिले हामीसँग राष्ट्रिय युवा परिषद युवाको विशुद्ध युवाको क्षेत्रमा काम गर्नका लागि युवाकै हकहित मात्रै भन्ने होइन कि त्यही राष्ट्रिय युवा परिषद पनि त राजनीतिक भर्ती केन्द्र जस्तै बन्या छ। अब यसलाई यहाँले भने स्वाभाविक हो, उपाध्यक्ष पोलिटिकल एपोइन्टमेन्टको हुन्छ, अन्य नेपाल सरकारकै 8 जना सचिवहरू त्यो कमिटीमा हुनुहुन्छ र त्यसमा 40 वर्ष उमेर पुगे 40 वर्षभित्रका युवाहरू त्यसलाई भनौँ न केन्द्रीय समितिमा लिड गरिरहनु भएको छ र जिल्ला समितिका अध्यक्षहरू नि त्यही एज ग्रुपको व्यक्तिहरू हुनुहुन्छ। र हामी अहिले कस्तो यो प्रारम्भिक वर्ष भएको हुनाले अलिकति आउटपुट नदेखिएको अवस्था हो। निश्चित रूपले हामी आशावादी के छौँ त भन्दाखेरि आउँदो वर्षहरूमा युवाहरूको लागि कार्यक्रम जिल्लाबाट आउनु पर्यो। अब हामीले ड्रिभन गर्ने होइन, जिल्लाबाट युवाहरूको डिमान्ड आउनु पर्यो। त्यो युवा पोलिटिकल युवा होला, सोसल युवा होला, हाम्रो भनौँ न विभिन्न निकायको युवाहरूले तिनीहरूले माग गर्नु पर्यो र त्यही हिसाबले हामी कार्यक्रम बनाउने हिसाबमा हामी गइरहेका छौँ। अहिले जस्तो राष्ट्रिय युवा परिषद गठन भएको छ नि होइन, मन्त्रालय छ, अहिले चाहिँ त्यो राष्ट्रिय युवा परिषदले के गरिरहेको छ? तपाईहरू सम्भवतः तपाईँहरूको अवधारणा चाहिँ राष्ट्रिय युवा परिषदले युवा सम्बन्धी गतिविधिहरू अगाडि बढाओस्, तपाईँहरू चाहिँ नीतिगत तहमै केन्द्रित हुन पाउनुहुन्छ, त्यसो भयो भने यो मन्त्रालय होइन, त्यो होला अवधारणा। कसरी अगाडि बढिरहेछ राष्ट्रिय युवा परिषदको भूमिका के छ? एकदम यहाँले भने जस्तो विगतमा मन्त्रालयले आफै लिड गरिरहेको थियो, अन्य निकायसँग समन्वय गरेर काम गरिरहेको अवस्था। अहिले हामीले अब मन्त्रालय चाहिँ नीतिगत हिसाबले मात्रै इन्भल्भ हुनुपर्छ, गाइडेन्स दिनुपर्छ, मोनिटरिङ गर्नुपर्छ, अन्य कुराहरू चाहिँ युवा परिषदले नै अगाडि सर्नुपर्छ भन्ने हिसाबले नै हामी गएको अवस्था हुँ। र युवा परिषदले यो वर्ष मैले यहाँलाई भने फागुनमा स्थापना भएको हो राष्ट्रिय युवा परिषद, र युवा परिषद स्थापना भइसके पश्चात युवा परिषदले एउटा त अब यो विदेशमा भएका हाम्रा नेपाली मूलका युवाहरू जोसँग स्किल छ, क्षमता छ, भनौँ न क्षमता छ र पुँजी पनि छ, र उहाँहरूलाई एउटा गोलबद्ध गरेर र हाम्रा नेपाली युवाहरू समेत त्यसमा सामेल गराएर एउटा इन्टरेक्सन गरायो, जसलाई हामीले एनआरएम सँगको सहकार्य त्यो नेपाल सरकारकै खर्चमा भएको तामझामका साथ गठन भइसकेपछि त्यसपछि त उसले के होइन, त्यस पछाडि नै हामी गरिरहेका छौँ। अब मैले भने यो प्रारम्भिक वर्ष भएको हुनाले प्रारम्भिक वर्षमा हामीले भनौँ न त्यहाँ लगभग 32 करोड बजेट हो यो वर्ष। 32 करोड भने त्यत्रो 75 जिल्लामा कार्यक्रम लैजानु पर्ने युवा परिषदका लागि केही पनि होइन। हामीले मन्त्रालयका देशैभरि 32 करोडले अपुग भए पनि कुनै एउटा सानो आयोजना यहाँले भन्नुभएको यो सुरुमा हामीले अहिले तपाईँको खालि युवाहरूलाई युवा परिषद गठन भएको छ, यसले यसको ऊ हो होइन, कार्यक्षेत्र यो हो, त्यसकारणले यसमा आउनु पर्यो है, युवा साथीहरू लाग्नु पर्यो भन्ने हिसाबले सेन्सिटाइज मात्रै गर्न खोजेको अवस्था हो यो वर्ष। किन यो वर्ष मैले भने नि 75 जिल्ला छ हाम्रो। यो राष्ट्रिय युवा परिषद चाहिँ आफैमा कति सक्षम छ होला त? तपाईँहरूले त यसमा सबै जिम्मेवारी बिस्तारै हामीले परिकल्पना गरेको भनेको गाइडेन्स पोलिटिकल युथहरूले दिउन्, त्यसलाई कार्यान्वयन हाम्रो प्रशासनिक निजामतीका कर्मचारी साथीहरू त्यसरी नै अगाडि बढिरहेछ यो परिषद। अहिले हामी त्यही मोडेलमा छौँ। हामी सन्तुष्ट हुनुहुन्छ? अब यसो प्रारम्भमै भएको हुनाले अहिले हामी सन्तुष्टि र असन्तुष्टि अहिलेसम्मको कार्यप्रगति मध्यनजर गर्दै के ठिक छ, अहिले गइरहेको छ, एउटा ट्र्याकमा गइरहेछ भन्नेमै छौँ, आशावादी छौँ यसले राम्रो गति लिन्छ युवाहरूको हकहितमा। यसले हामीले चाहिँ बाहिरबाट हेर्दा अलिकति शिथिलै भए जस्तो देख्यौँ, एउटा सम्मेलन गर्यो त्यसपछि चाहिँ गतिविधि सुरु गतिविधि भएको छ। यसले भनिहाले ओरिएन्टेसन कार्यक्रमहरू गरिरहेको छ, यसका अध्यक्ष पोलिटिकल हुन्छ, जिल्लामा एउटा हुन्छ, अरू हाम्रा प्रशासनिक कर्मचारी। राजनीतिक भर्ती केन्द्र मात्रै नबनोस् यो परिषद, साँच्चीकै काम गर्ने एउटा संस्थाका रूपमा उभियोस् हाम्रो कामना। अर्को जस्तो नेपालमा आजको दिनमा युवाहरूको समस्या के हो? सिपी नै उनीहरू विदेशिन्छन्, हामीले अघि नै औँल्याइसक्यौँ। अरू समस्याहरू के देख्नु भएको छ युवाका लागि? होइन, यस्तो छ, समाजमा देखिएका समस्या युवाका नि समस्या हुन्। शिक्षा पनि समस्या हो, गुणस्तरीय चाहियो, कम्पिटेटिभ शिक्षा चाहियो, परिवर्तित शिक्षा चाहियो होइन त। शिक्षा भयो, स्वास्थ्य भयो, स्वास्थ्यका लागि त युवाहरूको स्वास्थ्यमा नि त राज्यले, हामीले, सरकारले हामीले त हेर्नुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगारी हो, पढ्न त पढ्यो, त्यसले रोजगार पाएन भने अर्थ छैन। त्यो शिक्षालाई रोजगारसँग टाइप गर्न सक्नु पर्यो। र ग्लोबलाइजेसनको दुनियाँमा हामीले हाम्रो यहाँको पढाएको करिकुलमले इन्टरनेसनली कम्पिट गर्न सक्ने हाम्रो नागरिक, हाम्रो युवा सक्षम बनाउनु पर्यो हामीले। त्यसकारणले यी यावत कुराहरू हाम्रा युवाका आमै समस्या हुन्। यो
साउथ एसिया नेपाल हामी पनि अछुतो छैनौँ किनभने यो सेमै प्रब्लमहरू हो हाम्रो त्यो त्यही त दक्षिण एसियामा नै साक्षरता युवाका अनि लागि अर्को यहाँनिर म जोड दीर्घकालीन दिन्छु अलिकति कार्ययोजना साक्षरता हो। नभएको भनेर सरकारको आलोचना व्यापक हुन्छ नि होइन हामीसँग युवाका लागि भनेर कुनै दीर्घकालीन कार्यक्रमै छैन आजको दिनमा क्यापेसिटी बिल्डिङ ओरिएन्टेसन लगायतकै कार्यक्रममा हामीले बजेट सिद्धाइरहेका छौँ यो विडम्बना हो नि एक्ज्याक्टली तपाईँले भनेको कुरो त्यसैले मैले यहाँ कुरो अघि खोल्न खोजेकै के हो त भन्दाखेरि युवाको नाममा हामीले विभिन्न निकायबाट रकम विनियोजन गरिरहेका छौँ खर्च गरिरहेका छौँ तर त्यसको आउटपुट के निस्क्यो भन्ने कुरो लेखाजोखा भएको अवस्था छैन यो कसले गर्नुपर्ने हो अब यहीँनिर अप्ठ्यारो छ युथ अलिकति कस्तो भने टोटल बजेट युथको सन्दर्भमा कति गएको छ भन्ने हामीसँग आँकडा छैन हाम्रो विडम्बना यहीँनिर भन्नुपर्छ हामीले स्वीकार्नुपर्छ आँकडा त तपाईँहरूले यस्तो छ मैले यहाँलाई भनिहालेँ नि युवा खेलकुद मन्त्रालयको मैले भन्न सक्छु मेरो निकायले भन्न सक्छ अन्य निकायको त हामीलाई जानकारी हुँदैन ठिक छ तपाईको अलिकति त्यस कारणले यसलाई अर्थ मन्त्रालयमै सफ्टवेयर एउटा स्थापना गरिकन टोटल युथ रेस्पोन्सिभ बजेट कति जान्छ त युवाका सम्बन्धमा बजेट नेपाल सरकारको तर्फबाट भन्ने कुरो एउटा आउनुपर्छ हामी त्यो सोचतिर अलिक पूर्व अगाडि बढिरहेको अवस्था हो जस्तो नि मन्त्रालयले आजको दिनमा उसँग तपाईहरुसँग अवधारणा मात्रै छ युवा उद्यमशीलता तालिमका लागि भनेर हैन तर धेरै मन्त्रालयले चाहिँ युवाका लागि भनेर युवा लक्षित कार्यक्रम चलाइरहेको अवस्थामा अघि नै कुरा गर्यौं कृषि स्वास्थ्य महिला तथा बालबालिका मन्त्रालय भयो अर्को अर्थ मन्त्रालय भयो शिक्षा भयो यी मन्त्रालयले चलाउने कार्यक्रमहरू हुन्छ नि युवा लक्षित जस्तो तपाई भन्नुहुन्छ कि यो खेलकुद राष्ट्रिय युवा तथा खेलकुद मन्त्रालयबाटै आउनु पर्यो वन्डर हुनु पर्यो भन्नुभयो तपाईको आशय होला हैन तर वन्डर भयो भने पनि जस्तो कृषिले जुन कार्यक्रम तर्जुमा गर्छ नि युवाका लागि कृषिमा युवाहरूको आजको निड के हो उनीहरूलाई कस्ता खालका कार्यक्रम युवा चाहन्छन् सान्दर्भिक छ भनेर कृषि मन्त्रालयको त्यो एक्सपर्टिज छ नि त फेरि तपाईहरुको नपुग्ला नि हैन मैले भन्नु खोजे हाम्रो मन्त्रालयले सञ्चालन गर्नुपर्छ भन्ने हैन समन्वय हुनु पर्यो युवाका लागि यो हुँदैछ है भन्ने कुरोको त हाम्रो जुन जुन अब भनौं न स्टेक होल्डर हो ती मन्त्रालयका बीचमा समन्वय हुनु पर्यो मेरो यो समन्वय पनि किन हुँदैन त फेरि यो सामान्य कुरा हो नि हैन समन्वय आफ्नो कार्यक्रमहरू आफ्नो हिसाबले सञ्चालन गर्छ आफ्ना निकायहरूले अनि त्यो युवा मन्त्रालयले विशुद्ध युवाको मात्रै भने त्यो यहाँले भने जस्तै हामीले त पोलिटिकल युथसँग मात्रै सहकार्य गर्ने हो कि भने जसो होइन हैन त भान त्यो परिरहेको छ समाजमा तर युवा खेलकुद मन्त्रालय यहाँले भने जस्तै 16 देखि 40 को लागि हामीले हाम्रो नियमले हाम्रा कानूनले युवा हामीले परिभाषित गरेका छौं भने त्यो परिभाषा भित्रका युवाहरूको हितमा हुने कामहरूको इन्टिग्रेटेड होस् है काहीँ काहीँ एकाउन्टमा यति यो भयो तालिम कृषिको ढिलै भए पनि कसै न कसैले त पहल गर्नु पर्यो त्यो हुन्छ त्यो भएको छ कि छैन आजको दिनमा त्यतातर्फ अगाडि बढ्नु भएको छैन युवा तथा खेलकुद मन्त्रालयको सहसचिव हुनुहुन्छ तपाईहरुले किन जिम्मेवारी नलिने त्यसको पहलका लागि समन्वयको पहलका हामी गरिरहेका छौं अहिले हाम्रो नयाँ नेतृत्वले यो विषयमा चाहिँ नै हामी गरिरहेका छौं यो युवाको हक अघि नै मैले यहाँलाई भने मन्त्रालय विशुद्ध कोर्डिनेसन गराउने नीतिगत हिसाबले मात्रै हात हाल्ने यसलाई कार्यान्वयन लैजाने राष्ट्रिय युवा परिषदलाई अगाडि सार्ने त्यसको विङ 75 जिल्लामा पुर्याउने त्यसमा अब कर्मचारी अहिले त हामीले शिक्षा मन्त्रालयबाट शिक्षा सेवाका साथीहरूलाई हामीले कार्डमा ल्याएर गरेका छौं त्यसको स्थायी संरचना बनाउने चरणमा छौं र त्यसलाई जिल्लामा कार्यरत युवा संगठनहरू युवा सम्बन्धी अनि यहाँलाई भनिहालौं हामीले पोलिटिकल युथ मात्रै लिँदैनौं सोशल युथ पनि लिन्छौं एनजीओ आईएनजीओ सँग नि हामीले सहकार्य गर्छौं यहाँले भने जस्तै नेपालमा विभिन्न एनजीओ आईएनजीओहरू काम गरिरहेको अवस्था छ तर तीले के गरिरहेछन् कति गरिरहेछन् भन्ने काउन्टिङमा कहीँ छैन अहिले हाम्रो कानूनले राष्ट्रिय युवा परिषदसँग त्यो भएको भए राष्ट्रिय युवा परिषदसँग आबद्धता लिनुपर्ने हाम्रो कानूनी व्यवस्था डुप्लिकेसन त ठूलो समस्या हुन्छ नि हैन एउटै कार्यक्रम अनेकन मन्त्रालयले चलाइरहँदा श्रम शक्ति सबैको दुरुपयोग ठीक छ अर्को चाहिँ के भनिन्छ भन्दा जस्तो युवाका लागि भनेर कार्यक्रमहरू बनाइन्छ नि नीति निर्माण गरिने बेलामा नै युवाको आजको आवश्यकता के हो त्यसलाई मध्यनजर नगरिकनै यति धेरै त्यसलाई पोलिटिसाइज गरिन्छ कि एउटा सीमित समूहले मात्रै लाभ लिने गरी कार्यक्रम डिजाइनिङकै तहबाट त्यहीबाट चलखेल हुन्छ भन्ने खालको आरोप पनि छ कतिको सत्यता छ त्यो आरोपमा मलाई क्लियर गरिदिनुस् न अब म त्यसै त अब मेरो अहिलेसम्मको यो छोटो काम गराएको दौरानमा त मैले त्यो त देखिनँ यहाँले भने जसो अब कस्तो हो भन्दाखेरि कार्यक्रम बनाउँदाखेरि बोटम अप भइदिए राम्रो हो हैन त त्यो संरचना टपबाट मात्रै गरेर कार्यक्रम हुँदैन क्या युवाको चाहना के हो भन्ने कुरो मैले भनिदिएर हुँदैन त्यो युवाको भने त्यो ग्रुपबाट अब यहाँलाई म भनौं हिजोको अवस्थामा के थियो अब त्यतातिर जानु हुँदैन आशावादी भनेको भविष्यका लागि हो भने त्यो भनेको अहिले हामीसँग स्ट्रक्चर जिल्लामा पुग्यो
युवा जिल्ला युवा समिति भन्ने छ, त्यसको कार्यालय हिजामती कर्मचारीले लिड गर्छ। त्यसकारणले अब जिल्लामा भनौँ न एउटा झापा जिल्लाको युवाहरूको चाहना र हैन त ताप्लेजुङको अथवा दार्चुलाको युवाको चाहना एउटै नहुन सक्छ र बिल्कुल जियोग्राफिकल त्यसले नि फरक पार्छ। त्यसकारणले अब हामी आशावादी केमा हुनुपर्छ त भन्दाखेरि यो जिल्ला समितिका कार्यालयहरूले त्यहाँका लोकल स्थानीय युवासँग सरसल्लाह गरेर कार्यक्रम बनाउने छन् र त्यो कार्यक्रम उहाँहरूकै अनुकूल हुनेछ र यसलाई अन्यथा भन्न पाउने अवस्था हुने छैन भन्ने आशावादी चाहिँ हामी हुनुपर्छ। मेरो ठिक छ, आशा गरौँ। अनि अर्को चाहिँ जस्तो वर्षको अन्तिममा आएर विज्ञापन गर्ने प्रवृत्ति युवाका लागि यो कार्यक्रम छ, कृषिमा यो होइन, सिटिभिटीबाट यी कार्यक्रम भनेर विज्ञापन पनि अन्तिम समयमा आएर गरिँदाखेरि चाहिँ धेरै युवाहरू चाहिँ सरकारी कार्यक्रम के छ भनेर नै बेखबर हुन्छन्। यो कति ठुलो समस्या हो, यसको निवारणका लागि तपाईँहरू के गर्दै हुनुहुन्छ? बिल्कुल तपाईँले भनेको कुरो जायज हो। अब यहाँलाई म भनौँ हिजोको गोर्खापत्रमा मात्रै राष्ट्रिय युवा परिषदले एउटा नोटिस निकाल्यो। त्यो नोटिस भनेको 75 जिल्लामा अघि नै मैले यहाँ भने 1 वडा 10 यहाँले भनेको कुरो एट्र्याक्टिभ बनाउनु पर्यो र समयमै हुनु पर्यो, समयमै हुनु पर्यो होइन। अब हामी के गर्दैछौँ त भन्दाखेरि अब यो हाम्रो 18वटा मन्त्रालयमा युवा फोकल अफिसरहरू छ। 18वटा नेपाल सरकारको निकायहरूमा मैले अघि नै यहाँलाई भने जुन जुनबाट हाम्रो युवा सम्बन्धी कार्यक्रम जान्छ त्यहाँ एउटा एउटा युवालाई युवा फोकल अफिसर भनेर हामीले तोक्न आग्रह गर्यौं, मन्त्रालयहरूले तोकेका छन् र उहाँहरूसँग हामी 6 महिनामा इन्टरेक्सन गर्छौं। के भइरहेछ त मन्त्रालयहरूको गतिविधिहरू युवा सम्बन्धी हैन त। त यहाँले भनेको यी कुराहरूलाई बेलैमा हामी अहिलेसम्म गरे अवस्था छैन, किनभने म अब यहाँ भएको अवस्थामा यो 8 महिनाको अवधिमा त्यो मैले देखेको छैन। सजिलो भयो, अर्काले गरेनन् होला। हैन, अब यो गर्नुपर्छ। त्यो फोकल पर्सनसँगको छलफल पश्चात कुन मन्त्रालयको निकायको कुन कार्यक्रम छ त्यो पब्लिकले आम युवालाई जानकारीका लागि सेन्सिटाइज गर्नका लागि प्रचार प्रसारको एउटा माध्यम मिडिया पनि भएको हुनाले त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई। गर्छौँ हामी। मन्त्रालय गठन भएको समयदेखि 4 वर्ष यता मन्त्रालयबाट के कस्ता गतिविधिहरू सञ्चालन भए र तिनबाट कति चाहिँ उद्यमी बने हैन, कतिले रोजगारी पाए, कति सिप बोकेर विदेश गए होलान्, त्यसको हामीसँग आँकडा छैन। मैले यहाँलाई भने उद्योग मन्त्रालय मार्फतको उद्योग विकास समिति, घरेलु तथा साना उद्योग विकास समितिलाई नेपाल सरकारको तर्फबाट युवा तथा खेलकुद मन्त्रालयले अनुदान दिन्थ्यो तालिम बापत। भनेपछि आजको दिनमा हामी हावामा तीर हानिरहेछौँ, लाग्यो थाहा छैन। मैले त्यसैले यहाँलाई भने अब हामी के हो त भन्दाखेरि विशुद्ध युवाका लागि मात्रै काम गर्नका लागि राष्ट्रिय युवा परिषद गठन भयो। अहिलेसम्म त्यो इन्स्टिट्युसन थिएन। मैले अघि नै यहाँलाई एउटा जानकारी गराएँ, यो युवा उद्यमशील तालिम केन्द्रको रूपमा हामीले यो अवधारणा ल्यायौँ। छिट्टै हामी यसलाई कार्यान्वयनमा लैजान्छौँ। यो एउटा भइदियो भने त्यसले नै लिड गर्छ त्यसलाई नै। अनि इन्टिग्रेटेडको कुरो त्यस पछाडिको पाटो छ। भनेपछि आजको दिनमा केही भएको छैन, अब हुने आशा गरौँ। भएको छ, पैसा गयो युवाको नाउँमा, अर्को निकायमा गयो, त्यसको इम्प्याक्ट केही पनि भएको छैन। गयो त गयो, तर प्रतिफल त शून्य, लगभग शून्य जस्तो देखियो नि। आँकडा नै छैन, शून्य गइरहेको छ भनेर तपाईँ हामीलाई जानकारी छैन भने पैसा मात्रै गएकोलाई मात्रै त कसरी युवाहरू स्वरोजगार भए भनेर हामीले जान्ने होइन। पैसा गइरहेछ तर आँकडा हुनु पर्यो नि। कति उद्यमी बनाउनु भयो तपाईहरूले? यो वर्ष गएको अवस्था तीमध्ये कतिले आफ्नो व्यापार थाले, कतिले रोजगारी पाए, खोइ त आँकडा नभएपछि त शून्य नै भन्नु पर्यो नि प्रतिफल। ठिक छ, एकदमै समय कम छ। अर्को चाहिँ सरकारी कोषबाट रकम लिनका लागि मैले कुनै योजना बनाएर गएँ भने सरकारी कार्यक्रम मार्फत होइन, तर प्रक्रिया यति झन्झटिलो कि यति झन्झटिलो, समय लाग्ने, राजनीतिक पहुँच चाहिने र यी विविध कारणले गर्दाखेरि झन्झटिलो प्रक्रियाका कारण साँच्चीकै एउटा उद्यमी जो उद्यमशीलता बोकेर गएको छ ऊ एकदमै निरुत्साहित हुन्छ भन्ने पनि तपाईहरूलाई आरोप छ। के हो यसलाई सरल सहज बनाउनका लागि मन्त्रालयसँग के योजना छ? बिल्कुल तपाईँले भनेको कुरो यस्तो युवाहरूलाई दिने सेवा सुविधाहरू एक द्वार प्रणाली गर्नुपर्छ, वान विन्डो सिस्टमै गर्नुपर्छ भन्ने कुरोमा हामी पूर्ण वचनबद्ध छौं। अहिलेसम्म मैले भने हाम्रो निकायको कस्तो कि कार्यक्रम कार्यान्वयन गर्नका लागि कम्तीमा संरचना हुनुपर्छ, हामीसँग संरचना थिएन। त्यसकारणले अनुदानमा विभिन्न निकायलाई हामीले पैसा दिइदिन्थ्यौं, ती निकायले गर्थे, प्रगति पठाउँथे, त्यो प्रगति गर्यो गरेन अनुगमन भएन हैन त। हुँदै नभएको अवस्था होइन, तर भयो, तर त्यो काउन्टिङमा त्यति साह्रै आएन। तर अब हाम्रै निकाय भएको
रिपोर्ट आउँथ्यो, तर त्यो रिपोर्टले मात्रै हुँदैन, कागजी रिपोर्ट मात्रै होइन नि। यहाँले भने जसो 1000 जनालाई तालिम दियो भने त्यो 1000 मध्ये कतिजनाले त्यो सिपको सदुपयोग गर्यो त? होइन त। विदेश गए नि त्यही काम गर्यो अथवा स्वदेशमै त्यही काम गर्यो कि भन्ने कुरो काउन्टिङ नभएको हुनाले हामीसँग अहिले स्ट्रक्चर भयो, भर्खर बामे सर्दैछौँ हामी। यो विगतको कुरो भन्नुभन्दा नि आगामी दिनमा हामी आशावादी के हो त? 4 वर्षमा हिँड्नै पर्ने हो खास त होइन, हिँड्नु पर्ने हो, हिँड्दै नहिँड्ने होइन। युवाहरूको अलि गरेकै हो अवस्था, किनभने यहाँलाई भनिहालौँ राष्ट्रिय युवा प्रतिभा सम्मानदेखि लिएर युवाहरूको ट्यालेन्टलाई सम्मान गर्नेदेखि लिएर अब यो क्यापासिटी बिल्डिङका सुपरफिसियल कार्यक्रमहरू भयो, तर साँच्चीकै युवा लक्षित भनेर युवालाई उद्यमी बनाउनेतर्फ हाम्रो उद्देश्य त के हो नि? युवालाई बेरोजगार हुनबाट रोक्नु, विदेशीबाट रोक्ने हाम्रो उद्देश्य त अलिकति बृहत छ नि होइन। यी सतही कार्यक्रमहरू त हुने नै भए, बजेट पनि छ तपाईँहरूसँग। अन्तिममा मलाई बताइदिनुहोस्, अबको तपाईँको योजना, मन्त्रालयको योजना के छ? सुधारका लागि के गर्दै हुनुहुन्छ? अघि भन्दै हुनुहुन्थ्यो युवा उद्यमशीलता तालिम भनेर, यी बाहेकका अरू संरचनागत सुधारहरूलाई के गर्दै हुनुहुन्छ? अब यसो छ, अहिले अब मुलुक अब संघीयतामा गइसकेको अवस्था, यो अवस्थामा हुँदाखेरि अब हामी पनि हाम्रो स्ट्रक्चरलाई नि रिडिजाइन गर्दैछौँ, पहिलो कुरो चाहिँ। दोस्रो कुरो, अब यो युवा परिषदै भन्नुपर्छ, किन मन्त्रालय त सानो मात्रै हो, पोलिसीको निकाय भनेको सानो हुन्छ जहाँ पनि। र हामीले राष्ट्रिय युवा परिषदका जिल्ला समितिका कार्यालय जुन छन् यिनीहरूलाई संस्थागत गर्ने हिसाबले रिस्ट्रक्चरिङको काम हामी निकट भविष्यमै सकाउँदैछौँ। खालि यो संघीयताको उसको लागि मात्रै हामी पनि, किन प्रशासनिक पुनर्संरचनै हुने अवस्था भएको हुनाले यसका लागि मात्रै हामी पनि वेटिङमा छौँ। र त्यो भएपछि आशावादी हौँ छरिएर रहेका युवाहरू, दूर दराजका युवाहरू नि मेन स्ट्रिममा आउने छन् भन्ने हामी आशावादी छौँ। त्यही जस्तो नीतिगत अवधारणाहरू तर्जुमा गर्नका लागि नि तपाईँहरूलाई जनशक्ति अभाव त्यस्तो केही हुन्छ कि के छ? सहयोग सरसल्लाह कहाँबाट लिनुहुन्छ, कसरी लिनुहुन्छ? होइन, त्यस्तो जनशक्ति अभाव छैन, हामीसँग जनशक्ति पर्याप्त छ मन्त्रालयमा पोलिसीकै हिसाबले। खालि एउटा युवा लक्षित पोलिसी भनेपछि अलिकति टेक्निकल पनि हुन आउँछ नि होइन, अलिकति थोरै अलिअलि आउँछ। अहिले त अब युथ डेभलपमेन्ट भन्ने त अब त्यो एकाडेमिक डिग्री समेत दिन थाले युनिभर्सिटीहरूले विभिन्न देशहरूमा त होइन। त्यस कारणले त्यस्तो हामीसँग टेक्निकल म्यान पावरै नभएको होइन, यो त्यति मोर टेक्निकलै ऊ पनि होइन, जब पनि होइन। खालि एउटा कुरो के हो भने नि, यहाँलाई भने जस्तो युवाका नाउँमा कार्यक्रम भयो, कहाँबाट भयो, मन्त्रालयमा काउन्टिङमा भएन, के भइरहेछ भन्ने थाहा, जे मन्त्रालयले गरेको छ त्यो मात्रै काउन्टिङमा आउने अवस्था आएको हुनाले मात्रै केही देखिएन, युवाका बारेमा केही पनि भएन भन्ने कुरो मात्रै भएको हो। वास्तवमा काम भएको हो, यसलाई एकीकृत काउन्टिङमा आउने हिसाबको चाहिँ हुन नसकेको अवस्था हो, त्यति मात्रै। चुनौती चाहिँ के देख्नु भएको छ त आगामी दिनमा? अब चुनौती भने त अब युवाहरूको डिमान्ड हाई छ वास्तवमा। त्यसलाई अब गभर्मेन्टको यो मात्रै एउटा युथ मात्रै सेक्टर होइन, अन्य सेक्टर पनि राज्यले हेर्नुपर्छ। त्यस कारणले त्यो उहाँहरूको भनौँ न डिजायरलाई फुलफिल गराउन तपाईँले सरकारको प्राथमिकतामा कुरा गर्नुभयो। कतिको पर्यास छ यो मन्त्रालय? जस्तो नि आजको दिनमा त युवाको संख्याको बाहुल्य छ नि होइन? बिल्कुल हो। यहाँले भनेकै अघिकै आँकडा भनौँ 40.35% टोटल पपुलेसनको युथ हो। हामी पपुलेसनमा युथ डिभिडेन्डको अवस्था हो। यो बेला नेपालले त युवाबाट म्याक्सिमम काम लिन सक्ने अवस्था हो। अब त्यो हुन सकेको अवस्था छ। समयको लागि धन्यवाद। धन्यवाद। उहाँनुहुन्थ्यो युवा तथा खेलकुद मन्त्रालयका सहसचिव तेजराज पाण्डे। युवा तथा खेलकुद मन्त्रालयका आगामी योजना र सरकारले युवा लक्षित कार्यक्रमहरू के ल्याउँदैछ, तिनका उपलब्धि लगायतका विषयवस्तुमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।